दर्शकबिन नमस्कार, नेपाल रविवार समय र खबरमा स्वागत छ म जीवन मानियाको। दर्शकबिन यति बेला म भक्तपुरमा आएको छु। भक्तपुर जिल्ला एउटा सांस्कृतिक जिल्ला हो, तपाईँ सम्पूर्णलाई थाहा छ। र यो जिल्लाको म सूर्य विनायक नगरपालिकामा आएको छु। मसँग कुराकानी गर्नका लागि यहाँको उपमेयर जुना बस्नेतजी हुनुहुन्छ। उहाँसँग गरिएको कुराकानीलाई आजको कार्यक्रममा मैले प्रस्तुत गर्छु। म्याडम नमस्ते, कार्यक्रममा स्वागत। नमस्कार, हस् धन्यवाद। अहिले यो कोरोनाको महामारीमा कसरी सेवाग्राहीलाई सेवा गरिरहनु भएको छ, हामी त्यहाँबाट जान्न म्याम। अहिले यो विश्व महामारी कोभिडको बेलामा हामीले सुरक्षा सावधानी अपनाएर सेवाग्राहीलाई सेवा दिने कार्य भइरहेको छ। अब झन्नै डेढ वर्ष भइसक्यो यो कोभिड महामारीले हामीलाई डोडाइराखेको, होइन? यो अवधिमा चाहिँ हामीले सबै घर घरमा गएर सबैलाई यो कोभिड सावधानी अप्नाउनको लागि हामीले अप्नाउनु पर्ने सुरक्षा सावधानी अप्नाउनुहोस् भनेर सेनिटाइजर प्रयोग गर्ने, मास्क लगाएर हिँड्ने, होइन, सामाजिक दूरी कायम गर्ने, त्यसपछि हामीले हाम्रो स्वास्थ्य शाखा मार्फत हामीले अहिलेसम्म 25,000 जनतालाई चाहिँ निःशुल्क पिसिआर गरिरहेका छौँ। निःशुल्क पिसिआर चाहिँ जस्तो अब कन्ट्याक्ट ट्रेसिङमा भयो अनि सिम्टम देखेका व्यक्तिहरूलाई, सबैलाई होइन, जसलाई सिम्टम देखेको छ अनि जसको घर परिवारमा कोरोना सङ्क्रमित देखेको छ उनीहरूको परिवारलाई हामीले पिसिआर गरेका छौँ। अहिलेसम्म हामीले यतिलाई गरेका छौँ र अहिले भ्याक्सिनको अहिले भ्याक्सिन आइसकेको छ। हाम्रो नगरपालिकामा 10 वडा छ। अब जति पनि हाम्रो जनसङ्ख्याको हिसाबमा भ्याक्सिन आउँछ त्यो भ्याक्सिनलाई पारदर्शी ढङ्गबाट जुन मापदण्ड तोकिएको छ त्यो मापदण्डभित्र रहेर सबै ओडामा हामीले भ्याक्सिन पठाइदिएका छौँ। हेल्थ पोस्टबाट, स्वास्थ्य चौकीबाट त्यो भ्याक्सिन चाहिँ दिने कार्यहरू भएको छ। यसरी चाहिँ हामीले हाम्रो नगरपालिकाको काम कारवाही चाहिँ यसरी अगाडि बढाइएका छौँ। हजुर, अनि म्याम जस्तो कि केही नगरपालिकाहरूबाट एउटा गुनासो आउँछ, जो जति पनि उपमेयर महिलाहरू हुनुहुन्छ, अलिकति काम गर्न थोरै असहज सजिलो भएको हो कि भन्ने खालको गुनासो छ। के छ म्याम यसमा तपाईँको? अब तपाईँ त 4 काम गरिसक्नुभयो, हामी 5 अन्तरालमा छौँ। हजुर, कतिको गाह्रो हुँदो रहेछ अथवा के छ तपाईँलाई? तपाईँ निर्धक्क नडाटिकन भन्नुहोस् है। अब मलाई के लाग्छ भने हामीले 4 पुरा गरेर 5 तपाईँको व्यक्तिगत कुरा गरेको होइन, 5 प्रवेश गरेका छौँ होइन। हामी हिजो पनि आज उपमेयर भइएको छ, हिजो हामी सङ्घ संस्था राजनीतिकमा बसेर काम गरेको 30 हामीले बिताएका छौँ होइन। त्यो भएको हुनाले आज एउटा अवसर पाइएको छ, त्यो अवसर लिन जाँदाखेरि उपमेयरहरूको भूमिका धेरै छ, काम गर्ने ठाउँ धेरै छ। अब न्यायिक समितिको संयोजक भयो, राजस्व परामर्श समितिको संयोजक, योजना अनुगमनको संयोजक, बजार अनुगमनको संयोजक, अनि अब यो भनौँ न बजेटहरू तर्जुमा गर्ने समितिको पनि संयोजक, अब सबै चिजको संयोजक छौँ हामी। आफैले कति मेहनत गरेर नगरपालिकाको कामलाई यो ठाउँमा ल्याइएको छ, त्यही पनि हामीलाई काम हामीले बढी गरेका छौँ, हामीसँग चाहिँ अधिकार नभएको हामीले महसुस गरेका छौँ। त्यो के त भन्दाखेरि अरू जिम्मेवारी सँगसँगै आर्थिक अधिकार पनि दिनुपर्ने रहेछ के उपमेयरहरूलाई, चाहे पुरुष होस् चाहे महिला होस् के। उपमेयर भन्दैछु म, महिला भएको नाताले होइन, उपमेयरहरूलाई आर्थिक अधिकार पनि हुनुपर्ने रहेछ। जस्तो अब मेयर साहबलाई त सबै कार्यक्रमको तोक लगाउने एउटा अधिकार छ, अब उपमेयरहरूलाई छैन क्या। कामको जिम्मेवारी चाहिँ दिएको छ तर त्यो 1 दिने अधिकार पनि छ। तपाईँलाई के लाग्छ यो महिलाहरूले गर्न सक्दैन भनेर विभेद गरिएको कि अथवा समस्या खास केमा छ नि म्याम, के लाग्छ तपाईँलाई? अब यो त अब हामीले यसो सरसर्ती हेर्दाखेरि अहिले देशव्यापी रूपमा अहिले प्रमुख मेयरहरूमा जम्मा 13 महिलाहरू हुनुहुन्छ, अरू सबै पुरुष हो होइन। त्यो भएको हुनाले महिलाले गर्न सक्दैनन् भनेर होइन,
अब राज्यमा भनौं न कानूनमै महिला प्रमुख अथवा उपप्रमुख महिला दिन पर्छ नभन्देको भएको भए यो ठाउँमा म पनि आउने थिइन, कुनै पुरुष आउँथ्यो हैन। कानूनमै एकजना महिला एकजना पुरुष लेखिएको कारण हामी यहाँ आउन पाएका छौँ। भनेपछि तपाईँ उपमेयर भइसकेपछि महिला भएकै कारणले गर्दा जस विभेदको सामना चाहिँ गर्नु परेन। अब त्यो चाहिँ गर्न नढाटिकन खुलम खुला भन्नुहोस् है, गर्न परेन भन्दा पनि अब हामीले फेरि एकचोटि आन्दोलन चाहिँ चलाउनु पर्छ। यो के को आन्दोलन भन्दा पितृ सत्तात्मक सोचलाई फाल्ने आन्दोलन, सोचलाई हामीले समाज परिवर्तन गर्यौँ। अहिले राज्यलाई हामीले संघीयतामा ल्याइसकेका छौँ होइन, गणतन्त्र लोकतन्त्र आइसकेको छ, त्यही पनि यो पितृ सत्तात्मक सोच छ नि, हो त्यो सोचलाई फाल्नको लागि फेरि महिलाहरूले चाहिँ आन्दोलन गर्नुपर्छ। हामीले पार्टीमा अथवा समाजमा केही काम गर्दाखेरि महिलाहरूलाई 33% त ल्याउनु पर्छ नि भन्ने कुरा गऱ्यो भने 33% कुरा नगर्नुहोस्, राष्ट्रपति नै महिला बनाइदिएका छौँ भन्ने कुरामा टार्छन् के, त्यो त हामीलाई चित्त बुझ्दैन नि त होइन। हरेक क्षेत्रमा उपभोक्ता समितिमा होस्, टोल सुधार समितिमा होस्, सङ्घ संस्था जेमा पनि 33% चाहिँ महिलाहरू ल्याउनु पर्छ। हाम्रो माग त 50% हो, तर 50% ल्याउनलाई अहिले सक्दैनौँ हामी होइन। त्यो भएको हुनाले 33% त हरेक क्षेत्रमा सहभागी हुनुपर्छ भनेर हामी आन्दोलन चलाइरहेछौँ। अनि कतिपय ठाउँमा चाहिँ राष्ट्रपति नै मेयर हुनुहुन्छ, तपाईँ चुप लाग्नुहोस् भन्ने कुराहरू हुन्छ। ए यसको लागि चाहिँ हामीले पितृ सत्तात्मक सोचलाई परिवर्तन गर्नको लागि हामी महिलाहरू फेरि पनि एक भएर आन्दोलन गर्नुपर्छ। मैले सोध्न खोजेको प्रश्नको उत्तर नै पाइनँ म्याम। अब खोइ तपाईँलाई बोल्न ख्याल लागेर हो कि अथवा यो बोल्नै नमिलेर हो कि के हो, मैले खास सोध्न खोजेको के हो भने जस्तो तपाईँ एउटा महिला भएकै कारणले गर्दा यो नगरपालिकाबाट विभेद सहनु परेको छ कि छैन, अथवा विभेदको सामना गर्नु परेको छ कि छैन। होइन, तपाईँलाई मैले घुमाएर भने नि त, एक उपमेयर भनेको उपमेयर भनेको पुरुष पनि हुन्छन् होइन। उपमेयरको काम कर्तव्य अधिकार त धेरै छन्, मैले तपाईँलाई भने नि, आर्थिक अधिकार छैन। अहिले शक्ति केमा छ, आर्थिकमा छ नि त। आर्थिक अधिकार उपमेयरलाई नभएपछि कसले चाहिँ मान्यता दिन्छ भन्नु न तपाईँ, शक्तिमा त छ नि, अहिले सत्ता र शक्तिमा छ, त्यो के भन्दा त आर्थिक अधिकार हो नि त। त्यसबाट हामीलाई चाहिँ जुनसुकै होस्, पुरुष महिला जुनसुकै होस्, तर उपमेयरलाई पनि त्यो अधिकार पनि दिनुपर्छ भन्ने कुरा हो। अनि अर्को भनेको चाहिँ मैले भने नि त, मलाई विभेद भएकै कारण त मैले यो कुरा उठेँ होला नि त, के अरे हाम्रो सोच परिवर्तन गर्नको लागि फेरि महिला आन्दोलन गर्नुपर्छ, मैले त्यतिकै त भने होइन होला नि त। एउटा व्यक्तिलाई लाञ्छना लाउने होइन, व्यक्तिलाई लाञ्छना लाउने होइन होइन, तर यो पितृ सत्तात्मक सोच परित्याग गर्नको लागि फेरि पनि महिलाहरूले आन्दोलन गर्नुपर्छ, मैले त्यतिकै कुरा उठाएको होला त। हो त्यही बुझ्नु पर्यो। अनि अर्को कुरा म्याम, जस्तो कि तपाईँले हामीसँग यो सबै अधिकार भएन, दक्ष जनशक्ति भएन भनेर तपाईँहरूले 4 वर्षदेखि नै टालिरहनु भएको छ, अब यो 5 वर्ष पनि बित्नै थाल्यो, साँच्चै अब तपाईँहरूसँग काम गर्ने जनशक्ति चाहिँ कहिले हुन्छ म्याम? ए अब हामीले हेर्नुहोस्, नगरपालिकामा नयाँ नगरपालिका हामी संस्थापक जनप्रतिनिधि हो यो ठाउँको होइन। त्यो भएको हुनाले हामीले हामीलाई चाहिँ आर्थिक अधिकार भएन भनेर हामी पन्छेका छैनौँ। जुनसुकै ठाउँमा जानुहोस्, उपमेयरहरूले लिएको अधिकारमा कति काम गरेका छन् छैनन् भनेर तपाईँहरूले चाहिँ बहसै चलाए हुन्छ। न्यायिक समिति पहिलो प्राथमिकता उपमेयरहरूको, त्यसपछि आफ्नो नगरपालिकालाई आत्मनिर्भर बनाउनको लागि कहाँ कहाँबाट आय स्रोत जुटाउन सकिन्छ, दोस्रो होइन। अब हामीसँग अपाङ्गता समन्वय समिति उपमेयरकै अध्यक्षतामा छ होइन, महिलाहरू भयो, दलित जनजाति, ज्येष्ठ नागरिक, बालबालिका, यी सबै समग्र सम्बन्ध चाहिँ उपमेयरसँग छ। तपाईँसँग जति पनि अधिकारहरू छ नि हजुर, त्यसलाई तपाईँले सदुपयोग गर्नुभएको छ त म्याम? एकदम कतिको चित्त बुझेको छ, कतै मैले 4 वर्षको अन्तरालमा यो कुरा त मिस गरेन कि भन्ने जस्तो लाग्दैन। यहाँ हेर्नुहोस्, हामी विकास समृद्ध नेपाल सुखी नेपाली हुनको लागि
बाटो घाटो पहिलो प्राथमिकता हो तर पनि अपाङ्ग सम्बन्धी बाटोहरु अझै पनि निर्माण भइसकेको छैन अब अहिले हामीले यो कार्यक्रममा अहिले बनाउ अहिले बनाउने संरचना सबै अपाङ्ग मैत्री हामीले बनाएका छौं बाल मैत्री हामीले बनाएका छौं यो चाहिँ अब भाडामा बसेका गर्छौं भाड़ा को घर है प्रतिष्ठान को भवन हमने भाड़ा में लिया हमी बना संरचना अपांग मैत्री बनाया बाल मैत्री बनाया ज्येष्ठ नागरिक मैत्री बनाया तो हिसाब में हम अगड़ी बढ़ा छो किसिम ने हमने योजना मैम यो तो भयो तपाईको यो पुनर्संरचना का कुरा हो तपाईहरुले भवनहरु जति पनि गर्नुभयो गर्नुभयो तर तपाईहरुले यो चार वर्ष को अंतराल में बाटोहरु पनि बनाउनु भयो होला त्यो अपाङ्ग मैत्री बाटो खोइ मैम त्यही त मैले भन्दै छु अहिलेसम्म हामीले 67 किलो सड़क कालो पत्री नै गरिसकेका छौ 11 किलोमीटर सड़क कच्ची सड़क छैन हामीले 11 वटा त यो कृषि गरी खानी ठाउँ पनि हो सूर्य विनायक नगरपालिका त्यो भएको हुनाले 11 वटा त सिंचाई कुलो निर्माण गरेका छौ 12 वटा कुलो सहभागिता छ अपाङ्गता भएका व्यक्तिहरुको कृषिमा सहभागिता छ त्यो चाहिँ अब तल कृषि शाखामा सम्पर्क गर्नुपर्छ अब दृष्टिबीनहरु पनि हुनुहुन्छ अब हामीले अपाङ्गता मैत्री एउटा समन्वय समिति छ नगरपालिकामा त्यसको अध्यक्ष मै हो महिला महिनाको एउटा हामीले बैठक बस्छम अनि त्यहाँ पनि साथीहरुले कुरा गर्नुभएको थियो साथीहरु यहाँ मिटिङमा आउनलाई अलि गाह्रो भयो एउटा चाहिँ त्यो अहिले रेडीमेड एउटा चाहिँ भरिङ ल्याएर राख्दिम भनेर भन्नुभएको थियो त्यो गर्ने पनि भनेर त्यो हाम्रो यहाँको अलिकति जिम्मेवारी लिनु भएको भन्ने चाहिँ बिनु महत्व के बिनु थापा हुनुहुन्छ यही हाम्रो ओडाको उहाँलाई हामीले जिम्मा पनि दिएका छौँ अनि हाम्रो ओडामा कति अपाङ्गता कुन कुन शीर्षकमा हुनुहुन्छ हैन सबै एउटै वर्गको हुनुहुन्छ नि त अनि त्यो डाटा संकलन गरेर उहाँहरूलाई चाहिँ कम्प्युटर तालिम दिन सक्ने क्षमता भएकोलाई कम्प्युटर तालिम दिएर कमती मानी एउटा एउटा सहकारी हामीसँग त 126 वटा सहकारी छ त्यो सहकारीमा एउटालाई भए पनि रोजगार दिन सकिन्छ कि कोही व्हीलचेयरमा जानुहुन्छ दृष्टिबीनहरू अब जानुहुन्छ हजुरहरू हाम्रो मेरो एकजना आफन्त भन्दा पनि छिमेकी हुनुहुन्छ गाग्री नेपाल चिन्नु नै हुन्छ होला यहाँहरूले हैन लक्ष्मी नेपाल गाग्री नेपाल दुईजना दिदीबहिनी उहाँहरूको छिमेकी नै हो म हैन बच्चैदेखि उहाँहरूसँग मेरो राम्रो सम्बन्ध छ त्यो भएको हुनाले अपाङ्गता भएको क्षेत्रमा विकास हामीले गर्न खोजिराखेका छौँ कति चाहिँ भइसकेको छ कोही अहिले योजना बनाएर अगाडि बढेका छौँ मलाई लाग्छ हाम्रो अब बाँकी भनेको 7-8 महिना छ यो 7-8 महिनामा यहाँहरूको उद्देश्य बोकेको कामहरू हामीले गर्न बाँकी छ त्यो काम हामी पुरा गर्छ मेरो म तपाईँहरूसँग टाइम निकै नै कम छ हजुर के गर्नुहुन्छ तपाईँ ए हामीसँग हामी हिजो एउटा पार्टीले टिकट दियो पार्टीले घोषणा पत्र बनाएको छ त्यो घोषणा पत्र अनुसार जनताले हामीलाई भोट दिनुभएको छ होइन सूर्य विनायक नगरपालिकाको कुरा गर्नुहुन्छ भने हामी सङ्घ प्रदेश स्थानीय तहको हाम्रो एकदम राम्रो समन्वय छ साझेदारीमा धेरै विकास भएको छ नगरपालिकामा होइन अब मानवीय विकास पनि भन्छ नि त त्यो मानवीय विकास पहिला त भौतिक विकास देखिने विकास त्यो पहिला हामीले गऱ्यौँ अब हामीले यो 8 महिनाको अवधिमा भनेको मानवीय विकासको लागि बजेटै छुट्याएका छौँ हामीले टोटल अपाङ्गता अनि यसपछि बालबालिका ज्येष्ठ महिला एकल महिला होइन दलित जनजाति सबैलाई समेटेर झन्नै हामीले 4 करोडको बजेट बनाएका छौँ होइन त्यो 4 करोडको बजेट अब यो कोभिड छ कोभिडको बेलामा कुन व्यक्तिलाई कसरी चाहिँ हामीले सशक्त बनाउने त्यो सन्दर्भमा योजना बनाएर अगाडि बढ्नु छ हामी बढ्छौँ जस्तो कि सुरुमा हाम्रो आन्दोलनको कुरा हुँदै थियो तपाईँले चाहिँ यो मेयरहरूलाई सबै अधिकार यो मेयरहरू जस्तै अधिकार छैन भने भन्नुभयो र त्यसका लागि हामी एकचोटि फेरि पनि उठ्ने बेला भएको छ आएको छ भने पनि भन्नुभयो अब
त्यो समय कहिले आउँछ म्याम? हामीले त्यो समयको प्रतीक्षा कहिले गर्छौँ? ए होइन, अहिले पनि मैले तपाईँलाई भने नि होइन, अब पुरुष उपमेयर भएको ठाउँमा के गर्नु भएको छ थाहा छैन, तर अब समग्र महिला उपमेयर भएको ठाउँमा उपमेयरको काम कर्तव्य अधिकार त धेरै छ, त्यो कामको जिम्मेवारी कसरी चाहिँ गर्नु भएको छ त्यो तपाईँले छलफल चलाउनुहोस् होइन, त्यो त्यसको आधारमै भोलि उपमेयर हुनेहरूले भोलि मेयर चलाउन सक्छन् कि सक्दैनन् भन्ने कुरा उठ्छ क्या होइन, उनीहरूले आज दिएको अधिकारै चाहिँ काम गर्न सकेनन् भने त भोलि मेयर पनि चलाउन सक्दैनन्, तर आज दिएको अधिकार त्यसलाई एकदम जिम्मेवारीपूर्वक इमान्दारीपूर्वक काम गरेर सिद्ध्याउनु भएको छ भने त भोलि मेयर चलाउन किन नसक्ने? हाम्रो नगरपालिका सूर्यविनायक नगरपालिकामा अहिले चाहिँ त्यो निसा भन्ने एउटा चाहिँ सबै नगरपालिकाको जाँच लिने काम भएको थियो नि, सूर्यविनायक नगरपालिकाले न्यायिक समितिमा सयमा सय ल्याएछ होइन, भनेपछि तपाईँको भनाइ अब महिलाहरूलाई उपमेयरमा मात्र सीमित गर्ने होइन, मेयरको अधिकार पनि दिनुपर्छ पर्छ, तर अब सबै उपमेयरलाई मेयर दिने भन्दा पनि उसको क्षमता दक्षतालाई हेरेर चिनेर मेयरको टिकट पनि उपमेयरहरूलाई दिनुपर्छ भन्ने हो। बस्नेतजी, कार्यक्रमको हामी अन्त्यमा आइसकेका छौँ, तपाईँले भन्न खोजेका र त्यसै गरी मैले भन्न छुटाएका कुराहरू संक्षेपमा राख्न सक्नुहुन्छ? होइन, अब यहाँ यति टाढाबाट आउनु भएको छ होइन, अब के खबरले नेपाल रविवार.com आउनु भएको छ, अब कठिनाइका साथ आउनु भएको छ यहाँहरूले नगरपालिकामा, अब विकास निर्माणदेखि लिएर सबै क्षेत्रमा के कतिको काम गर्नु भएको छ, विशेष त अपाङ्गता भएका क्षेत्रमा कति काम गर्नुभयो, अपाङ्गता मैत्री विकास भयो कि भएन भन्ने कुराहरू धेरै सोध्नु भएको छ, यसको लागि म जीवनजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले अपाङ्गता समन्वय समितिको म संयोजक भइरहँदाखेरि हामीलाई कार्य सङ्घले पठाएको कार्यविधिमा महिनामा चार महिनामा एकचोटि अपाङ्ग मैत्री बैठक बस्नु भनेर निर्देशिका रहेछ, तर मैले चाहिँ होइन, अपाङ्गता भएका व्यक्तिहरू चाहिँ मानव होइनन्, उनीहरूको आफ्नो चाहिँ इच्छा चाहनाहरू हुँदैन भनेर महिनाकै एउटा बैठक राखेको छु, त्यसरी मैले बैठक राखेको छु र सबै सहकारीमा मैले लडाइँ गरिरहेको छु, एउटा अपाङ्ग भएको व्यक्तिलाई रोजगार देऊ, त्यो रोजगार दिने क्षमता हामी बनाउँछौँ, नगरपालिकाले बनाउँछ भनेर म लडाइँ गरिरहेको छु, त्यो भएको हुनाले मैले गर्न खोजेको मेरो लागि त सबै वर्ग एउटै हो नि त, सबै ठाउँ मैले हेर्नुपर्छ, विकास निर्माणको कामदेखि लिएर महिलाहरूलाई सशक्तिकरण गराउने, अपाङ्गता भएका व्यक्तिहरूलाई सशक्तिकरण गराउने त सबै मेरो दायित्वभित्र पर्छ, त्यो भएको हुनाले मैले मेरो ठाउँबाट निर्वाह गर्नुपर्ने भूमिका मैले एकदम समन्वय र सहकार्यका साथ अगाडि बढाएको छु र त्यही भएर नै अहिलेसम्म अब उपमेयरको काम कर्तव्य अधिकारमाथि कसैले औँला उठाउन सकेका छैनन्, अब मैले त्यसमा चाहिँ गर्व गर्नुपर्छ र गर्व गर्दैमा फेरि फुरुक्क हुने होइन, मेरा पनि कति कमी कमजोरी होला नि। तपाईँले यसो भनिरहँदाखेरि जस्तो तपाईँले चार वर्षदेखि नै सङ्गत गरिरहनु भएको हो, हाम्रो मेयर साहबको काममा औँला उठेको छ कि छैन? ए छ, मेरो नजरमा त छैन होइन, त्यो आफ्नो आफ्नो सोचाइ हुन्छ, म उपमेयर हो, हामी दाजु बहिनीको एउटा भूमिकाले हामी काम गरेका छौँ, मेरो पार्टीको पनि उहाँ अभिभावक हो, उहाँ पार्टीको सचिव हुनुहुन्छ, यहाँ मेरो आदरणीय मेयर साहब हो, यहाँ हामी एकदम दाजु बहिनीको भूमिकाले नगरपालिका एकदम निस्वार्थ तरिकाले गराएका छौँ र नगरपालिकामा हामी कार्यपालिका 20 जनाको समिति छ, 1 जना दिदी बितेर जानुभयो यो कोभिडले गर्दा, हामी 19 जना भएका छौँ, हामीले अहिलेसम्म कुनै पनि कार्यपालिकाको बैठक कसैले विरोध गर्ने आँट गरेको छैन, त्यो त सबैलाई मन परेरै होला नि त, त्यो भएको हुनाले मलाई जहाँसम्म लाग्छ म मेयर साहबप्रति कुनै त्यस्तो केही छैन, एकदम मेरो आदरणीय दाजु हो, त्यो भएको हुनाले हामी हाम्रो नगरपालिकामा हामी समन्वय गरेरै अगाडि बढेका छौँ, भोलिको दिनमा पनि हामी अगाडि बढ्नेछौँ
र हामी जनप्रतिनिधि सबै ठाउँमा हाम्रो आँखाले नदेखेको हुन सक्छ, कानले नसुनेको हुन सक्छ, छुटपुट योजनाहरू हामी सबै निर्माण गर्नेमा हामी पुगेका छौँ। यहाँलाई धेरै धेरै धन्यवाद है भाइ। हुन्छ, कार्यक्रममा आफ्नो अमूल्य समय दिनुभयो त्यसका लागि बस्नेतजी तपाईँलाई धेरै धेरै हस् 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 धन्यवाद। दर्शकबिन आजको कार्यक्रममा हामी कुरा गऱ्यौँ भक्तपुर सूर्य विनायक नगरपालिकाकी उपमेयर जुना बस्नेतजीसँग। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो तपाईँले लाइक कमेन्ट सेयर गर्न सक्नुहुन्छ र त्यसै गरी हाम्रो च्यानल अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै कार्यक्रमबाट जीवन मानिया बिदा हुन्छ। नमस्कार।